हेलो नमस्ते मेरो नाम सञ्जीव कुमार दास हो म आज जावा प्रोग्रामिङमा I am a Java developer so I am handling so I am handling the Java programming so okay so म आज Java programming को बारेमा Java programming के हो यसको इम्पोर्टेन्स के हो यसको बारेमा म आज भन्न गइरहेको छु सो वी स्टार्ट विथ हामी स्टार्ट गर्ने हो सिम्पल यसको बारेमा जावा के हो यसको इम्पोर्टेन्स के हो त्यसपछि हामी स्टेप बाइ स्टेप फर्स्ट वी डिस्कस हामीले सुरुमा डिस्कस गर्ने कोड जावा भनेको के हो भने कोड जावामा हामी बेसिकको बारेमा हुन्छ नि बेसिक नलेज लाइक बेसिक कन्सेप्ट्स जुन वी हेभ अ कन्सेप्ट लाइक control statements array and so many other things are there so basic of the programming basic of the core java ho त्यसपछि आफ्टर कोर जावा वन्स वी कभर द कोर जावा there are so many topics यसमा हामीसँग धेरै टपिक्सहरु छन् त्यस कोर जावा कम्प्लिट गरेपछि त्यसपछि हामीले एडभान्स जावाको बारेमा वन बाइ वन हामी डिस्कस गर्ने हो सो हामी प्रोग्रामिङ स्टार्ट गर्नुभन्दा अगाडि केही बेसिक स्टार्ट केही बेसिक को बारेमा स्टार्ट गरौँ ओके सो प्रोग्रामिङ स्टार्ट गर्नुभन्दा यसको केही बेसिकको बारेमा मसँग स्लाइड्स छन् स्लाइड्सको रूपमा मैले एमएस वर्डमा लेखेको छु के हो जावा प्रोग्रामिङ के हो सो व्हाट इज जावा भनेको के एउटा के हुन्छ नेट प्रोग्रामिङ छन् कस्तो प्रोग्रामिङ छन् सो लेटर वी कैन डिस्कस इट इज अल्सो नोन एज व्हाट ऑब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ओके आजकलको वर्ल्डमा जावाको धेरै इम्पोर्टेन्स छन् जावा नै मोस्टली आईटी कम्पनीहरूले सफ्टवेयर डेभलपमेन्टको लागि जावाको राम्रो मार्केट छन् एन्ड यो क्रिएट कसले गरेछन् इन्भेन्ट कसले गरेछ भने यो इन्भेन्ट ओराकल्सले गरेछन् ओके सो इट इज ओन्ड बाइ द ओराकल्स ओके सो यसको युज के हुन्छन् सो जावा प्रोग्रामिङ त हामीले भन्ने जावा प्रोग्रामिङको युज हामी कहाँ गर्ने हो भने जावा प्रोग्रामिङको युज हामी मोबाइल एप्लिकेसन्समा गर्ने डेस्कटप एप्लिकेसन्समा गर्ने ओके मोबाइल एप्लिकेसन डेस्कटप एप्लिकेसन वेब एप्लिकेसन्स ओके सो डेस्कटप एप्लिकेसन्समा हामीसँग धेरै जावाको डेस्कटप एप्लिकेसनको लागि हामीले के पढ्ने हो भने हामीसँग जावा एफेक्ट्स हुन्छन् त्यस्तै गरेर हामीसँग हुन्छन् GUI okay so in desktop we have a concept called GUI so GUI भनेको के हो भने ग्राफिकल युजर इन्टरफेस ओके त्यस्तै हामीसँग धेरै कन्सेप्टहरु छन् स्विङहरु पढ्छौं हामी स्विङ पढ्छौं यी सबै हाम्रो के हो डेस्कटप एप्लिकेसन्स भयो वेब एप्लिकेसन्समा के हुन्छन् सो वेब एप्लिकेसन इज नथिङ बट इट्स एडभान्स लेभल्स ओके एडभान्स लेभल्समा हामीसँग धेरै फ्रेमवर्कहरु छन् त्यसको युज हामी गर्छौं हामीसँग स्प्रिङ एमबीसी फ्रेमवर्क छन् अनि अरु फ्रेमवर्कहरु छन् वेब सर्भरहरु के भने यसको युज वेब सर्भर र एप्लिकेसन सर्भरमा पनि गरिन्छन् वेब सर्भर्सको अन्तर्गत हामीले के पढ्ने हो भने हामीले टमक्याट सर्भर छन् हामीसँग टमक्याट अपाचे सर्भर्स जेएवस सर्भर सो मेनी सर्भर्स आर अवेलेबल ओके अनि यसको युज कहाँ हुन्छन् त्यस्तै गरेर गेममा पनि युज हुन्छन् हामीसँग पनि गेममा हरेक क्याटेगोरीको गेम हुन्छन् कस्तो गेम बनाउने हो इट्स ए 2D गेम्स और 3D गेम्स और इट्स ए कंसोल लेभल एप्लिकेशन्स और व्हाट काइन्ड अफ गेमको पनि डिफ्रेन्ट क्याटेगोरी हुन्छन् यसको युज हामी जावाको प्रयोग गर्छौं सो जावा भनेको हाम्रो के एभरग्रीन हो फेरि जावामा के हुन्छ डाटाबेस कनेक्सन्स र यसको डाटाबेस कनेक्सन्स गर्नमा पनि हामीले जावाको युज गर्न सक्छौं किन जावा यसको बारेमा पहिला बुझ्नु पर्यो जावा किन हामी युज गर्ने त्यसको बारेमा हामीले बुझ्नु पर्यो भने so why we are using java okay so java किन हामी युज गर्ने so java को यूज java एउटा यस्तो प्लेटफर्म हो मीन्स फर्स्ट पॉइंट इज व्हाट java works on different platform भनेको different operating systems okay so platform is nothing but so we can understand by them by a different operating system okay operating systems so different operating systems like we have a Windows operating system under Windows we have a Windows 7 Windows 8 and some versions similarly we have a Windows 10 okay so the different platforms means different operating systems so it's a Mac is there Linux is there Ubuntu is there Fedora is there okay I'm saying different के हुन्छ operating system हुन्छन् so Java work on different platforms okay similarly गरेर इसको अर्को फीचर्स अर्को के हो भने इट इज यूज वन अफ द मोस्ट पपुलर प्रोग्रामिङ ल्याङ्ग्वेज इन द वर्ल्ड यो एउटा पावरफुल प्रोग्रामिङ ल्याङ्ग्वेजको रूपमा युज भइरहेछन् ओके त्यस्तै गरेर
It is easy to learn and simple to use. So we can easily understand how to use the Java. कसरी युज गर्ने भने इजी पनि हुन्छ नि त। अनि यो एउटा के हो ओपन सोर्स भने ओपन सोर्स भनेको यो हामीले इजिली अवेलेबल छन् इन्टरनेटमा ओके। सो देयर इज नथिङ टु बी पेड ओके, इट्स फ्री सर्भिस ओके। सो वी क्यान इजिली डाउनलोड फ्रम द आवर गुगल इन्टरनेट ओके। सो इट इज सिक्योर कम्पेयर टु द अदर प्रोग्रामिङ। हामीले कम्पेयर गर्छ भने हामीसँग धेरै प्रोग्रामिङ छन्, ती प्रोग्रामिङ कम्पेयरमा यो धेरै सिक्योर हुन्छन्, पावरफुल हुन्छन्। हामी यसलाई बुझ्ने कसरी यो सिक्योर भयो। सो जब हामीले प्रोग्रामिङ गर्छौँ यसको बारेमा डिस्कस गर्ने, यो सिक्योर किन भयो यसको बारेमा हामीले डिस्कस गर्ने ओके। सो वाइ इट इज सिक्योर। फास्ट भन्नुको अर्थ के हो मिन्स वी आर गेटिङ द एक्जिक्युसन अफ प्रोग्राम अर द एफिसिएन्सी अफ द प्रोग्राम मोर पावरफुल मोर फास्ट ओके एज कम्पेयर टु द अदर प्रोग्रामिङ्स। यसको फिचर्सहरू हामी जब हामी प्रोग्रामिङ गर्छौँ यसको बारेमा हामी डिटेलमा जान्छौँ। त्यस्तै गरेर के छ भने इट सपोर्ट्स, इसको जावा को यूज मोस्ट अफ द वर्ल्ड में इसको यूज भइरहेछ। सो इट्स सपोर्ट मिलियंस अफ ओके, इसको यूज धेरै यूज भइरहेछ भन्छ, ह्युज अमाउन्टमा इसको यूज भइरहेछ ओके। सो जावालाई हामी के भन्न खोजेको, जावा एउटा के हो, जावा भनेको एउटा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज हो। सो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भनेको के हो, इट्स ओप्स कन्सेप्ट्स ओके। सो उस कन्सेप्टमा धेरै फिचर्सहरू हुन्छन् जुन हामी डिस्कस गर्ने वन बाई वन डिस्कस गर्ने, लाइक इनहेरिटेन्स, एब्स्ट्रैक्शन, इनक्याप्सुलेसन, सो मेनी अदर फिचर्स आर देयर ओके। हामी त्यसको बारेमा डिस्कस गर्ने। अनि जावाको फिचर जुन क्लोज हुन्छन्, क्लोज टु के छ सी प्लस प्रोग्रामिङ छन् हामीसँग ओके, जस्तै कि सी शार्प छन्, त्यसको बारेमा हामी फ्युचरमा यसको पनि ट्युटोरियल बनाउने कोसिस गर्छौँ ओके। त्यसै गरी हामीसँग धेरै प्रोग्रामिङ हुन्छन् ओके। सो नाउ आवर फोकस इज टु जावा प्रोग्रामिङ। त्यस्तै गरेर हामीले प्रोग्रामिङ स्टार्ट गर्नुभन्दा अगाडि केही टर्म्सहरूको बारेमा जान्नु, यो जावामा यो टर्म्सहरूको मिनिङ के हुन्छन् भनेर। यो जावा भर्चुअल मेसिन भनेको के हो। सो यो जेबीएम नथिङ बट जावा भर्चुअल मेसिन, यसको अर्थ के हुन्छ भने जावा यसमा हामीसँग 3 डिफ्रेन्ट सेक्सन हुन्छन्। कुनै पनि प्रोग्रामलाई हामीले लेख्यो भने त्यसलाई कम्पाइल गर्नुपर्छ र रन गर्नुपर्छ ओके। पहिलो स्टेप के हो भने हामीले कुनै पनि प्रोग्राम लेख्ने, सपोज हामी कुनै पनि प्रोग्राम लेख्यौँ ओके। So कुनै पनि प्रोग्राम means we are writing any Java programming, so we can save the file as a .java okay. Once we जब हामीले प्रोग्राम लेख्यो अनि त्यो प्रोग्रामलाई हामीले के गर्नुपर्छ, कम्पाइल गर्नुपर्छ। सो कम्पाइल गर्नको लागि आइदर हामी कमान्ड प्रम्प्ट पनि युज गर्न सक्छौँ ओके। अदरवाइज वी हेभ सो मेनी बिल्ट इन आइडी छ, आइडीहरू छन्, बिल्ट इन आइडीहरू छन् लाइक इक्लिप्स, लुना, हेलोज एन्ड लुना एन्ड सो मेनी आइडीज आर अवेलेबल्स ओके। तिनीहरू हामी डाउनलोड गर्न सक्छौँ ओके। सो अदरवाइज अनि कुनै पनि जावा प्रोग्रामिङ रन गर्नको लागि हामीसँग जेडीके र जेआरई हुनुपर्छ। जेडीके यो भनेको के हो भने जावा डेभलपमेन्ट किट हो। यसको किन युज हुन्छन्, यसको नामले थाहा हुन्छन्, जावा डेभलपमेन्ट किट। यो किट हामीलाई किन चाहिन्छ भने यसले टेक्स जावा प्रोग्राम्स एज अ इनपुट एन्ड जेनेरेट द बाइट कोड एज अ आउटपुट ओके। कुनै पनि प्रोग्रामलाई हामीले सेभ गर्छौँ, त्यो प्रोग्राम कन्भर्ट केमा हुन्छन्, कन्भर्ट हुन्छन् हामीलाई बाइट कोडमा ओके। पछि गएर डट क्लास जेनेरेट हुन्छन् ओके। सो द्याट अनि त्यही बाइट कोडहरू कन्भर्ट केमा भइहाल्छन्, हामीसँग मसिन लेभल प्रोग्रामिङ हुन्छ। त्यसको बारेमा हामी डिस्कस गर्ने वन बाई वन, कसरी हो कम्पाइलरको हेल्पले कसरी यो कन्भर्ट भइहाल्छन् बाइट कोडमा ओके। अनि बाइट कोडको बारेमा हामीले बुझ्ने भने बाइट कोड के हो भने, सो बाइट कोड के होइन भने मिन्स जब हामीले कम्पाइलरको हेल्पले ओके, जावा सी कम्पाइलर अफ जेडीके कम्पाइल्स। अब कम्पाइलर हामी के को हेल्पले गर्ने, जेडीके को हेल्पले गर्ने कुनै पनि प्रोग्राम, सोर्स कोड भनेको के कुनै पनि प्रोग्राम भयो त्यसलाई कन्भर्ट गर्छन् कुनमा बाइट कोडमा गर्छन् विथ द हेल्प अफ जेडीके ओके। हामीसँग कमान्ड के हुन्छन्, जावा सी इज ए कमान्ड वी क्यान रन अन द कमान्ड प्रम्प्ट ओके। त्यहाँ हामी जावा सी लेख्छौँ ओके। अनि त्यही फाइल हामी कसरी अनि त्यो अनि एक्जिक्युसन भएपछि त्यो फाइल हामी के को रूपमा सेभ हुन्छन्, डट जावा भनेर फाइलको रूपमा सेभ हुन्छन् ओके। सो एनी जावा फाइल्स वन्स वी रन विथ द हेल्प अफ द कम्पाइलर इट इज गोइङ टु चेन्ज ओके। यो पछि गएर चेन्ज भएर डट क्लासको फर्मेटमा हुन्छन् ओके। सो त्यहाँबाट हामीले बाइट कोडहरू ओके हेर्न सक्छौँ ओके। द्याट सो मेनी थिङ्स आर देयर ओके। त्यस्तै गरेर हामीसँग के हुन्छन्, कुनै पनि जावाको लागि हामीसँग जेआरई र जेडीके हुनै पर्छ।
यो दुवै भेरी इम्पोर्टेन्ट हो। जेआरई भनेको के जावा रन टाइम इन्भाइरोमेन्ट, एउटा इन्भाइरोमेन्ट हामीले क्रिएट गर्नुपर्छ कुनै पनि जावा प्रोग्रामलाई। ओके, अनि त्यस्तै के छ जावा डेभलपिङ विन्डो, हामीले कहाँ यो प्रोग्रामलाई रन गर्ने। ओके, एउटा टुल हुनुपर्छ कि इट इज नथिङ बट से टुल। ओके, इट्स आइडी। ओके, विथ द हेल्प अफ जेडीके वी क्यान रन द प्रोग्राम्स। सो जेआरई भित्र के हुन्छन्, जेआरई भित्र जेबीएम हुन्छन्। जेबीएम काम के भयो भने जेबीएमले बाइट कोड जेनेरेट गर्छन्। ओके, अनि यो जावा क्लासको लाइब्रेरीहरू कन्सिस्ट हुन्छन् जेआरईमा। हामीसँग धेरै प्रिडिफाइन लाइब्रेरीहरू हुन्छन् जुन जेआरईमा कन्सिस्ट भएका हुन्छन्। अनि यिनीहरूको काम के हो, कुनै पनि जावा प्रोग्रामलाई स्टार्ट गर्नको लागि हामीलाई जेआरई चाहिन्छ नै। त्यस्तै बेसिकली जेडीके पनि प्रोग्रामहरू हुन्छन्। ओके, सो जेडीकेको युज के गर्छौँ, यो कुनै पनि जावा प्रोग्रामलाई क्रिएट गर्नको लागि जेडीके हुन्छन्। ओके, जेडीकेमा भित्र हामी के कन्सिस्ट हुन्छन्, कम्पाइलर हुन्छन्। ओके, त्यो भित्र कम्पाइलर हुन्छन्, जेबीएम हुन्छन्। मिन्स जेडीके इज नथिङ बट इट्स ए कम्प्लिट प्याकेज। ओके, इट्स ए कन्सिस्ट अफ जेआरई जेबीएम। ओके, सो जेआरई जेबीएम जति पनि जावा कम्पाइलर पनि हुन्छन्, जेबीएम पनि हुन्छन्, र जावा क्लासको लाइब्रेरीहरू हुन्छन् जेडीके भित्र। ओके, त्यस्तै गरेर हामीसँग धेरै टर्म्सहरू हुन्छन्। ओके, सो बेसिक अबाउट कुनै पनि प्रोग्राम हामी स्टार्ट गर्नुभन्दा हामीले विशेष यिनीहरूको बारेमा थ्योरीको रूपमा भनौँ, हामी यसको बारेमा जानौँ। ओके, त्यसपछि हामीले कुनै पनि प्रोग्राम स्टार्ट गर्छौँ, कुनै जावा प्रोग्राम स्टार्ट गर्छौँ, त्यसको बारेमा स्टेप बाई स्टेप गर्छौँ। ओके, अहिलेको लागि